लभ स्टोरी छ भने हेरिन्छ हल्का मुना चाहिँ मेरो बिहा भइसकेको छ यहाँनिर हुनुहुन्छ को को हुनुहुन्छ फिल्ममा भन्नुहोस् त ल हेलो एभ्रिवान आज हामी साउन 11 गतेदेखि रिलिजमा रहेको रोमियो एन्ड मुनाको पब्लिक रियाक्सन लिने क्रममा छौँ के कस्तो छ त पब्लिकमा यसको माहौल आउनुहोस् बुझौँ हेलो एभ्रिवान हेलो भाइ हेलो भाइ शुभ नाम के पर्यो सिरज तामाङ निवाल गुरुङ प्रदीप अधिकारी सुरज ब्लोन अनि नेपाली फिल्म चाहिँ कतिको हेर्नुहुन्छ हेरिन्छ हेर्नुहुन्छ हजुर अनि रोमियो एन्ड मुना नाम सुन्नु भएको छ फिल्मको हजुर ट्रेलर हेर्नुभयो कसले हेर्नुभयो ट्रेलर तपाईँले हेर्नु भएको छैन ए हेर ए अनि कस्तो लाग्यो ट्रेलर राम्रै छ फिल्म चाहिँ होइन को को हुनुहुन्छ फिल्ममा भन्नुहोस् त ल विनयजीलाई चिन्नु भएन विनय श्रेष्ठ अनि फिल्म हेर्नु जाने प्लान छ कि छैन तपाईँहरूको छ कहिले रिलिज हुँदैछ थाहा छ कहिले हो रिलिज थाहा छैन साउन 11 गतेदेखि हो होइन अनि तपाईँहरूमध्ये ककसको चाहिँ मुना छ भन्नुहोस् त मुना छैन मेरो मुना छैन कसैको नि छैन भनेपछि सबै कोही पनि रोमियो हुन सक्नु भएको रहेछ ठिक छ ल अनि त्यसो भए अब सबैजना मिलेर हेर्न जानुहोस् रोमियो एन्ड मुना रमाइलो फिल्म छ सायद मनपर्छ होला तपाईँहरूलाई लभ स्टोरी त मन नपर्ने कुरै भएन अब फेरि अहिलेको जमाना अनुसारको छ कि त्यो फिल्ममा ट्रेलरमा पनि देख्नुभयो होला पुरै झगडा पनि परेको छ फेरि हो आजकल त्यस्तै चल्छ के ब्रेकअप छिनको छिन ब्रेकअप हुन्छ फेरि प्याचअप एक एक किना झगडा यताउति हो त्यस्तै त्यस्तै समय सापेक्षिक मुभी छ सायद रमाइलो हुन्छ होला हेर्नु जानुहोस् है हेलो हजुर हजुरको शुभ नाम ए अनि नेपाली फिल्म कतिको हेर्नुहुन्छ अनि रोमियो एन्ड मुना नाम सुन्नु भएको छ फिल्म हजुर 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 फिल्म आउनु लाग्छ नयाँ भन्ने थाहा छ ए ठिक छ अनि लभ स्टोरी फिल्म हो अनि हजुरलाई सायद मनपर्छ होला लभ स्टोरी मन पर्दैन मन त पर्छ भन्नुहोस् एउटा एज पनि हो होइन सामान्यतया अब त्यो मन परिहाल्छ अहिले लभ स्टोरी हजुरको मुना कोही छ कि छैन मुना चाहिँ मेरो बिहा भइसकेको छ यहाँनिर हुनुहुन्छ आउनुहोस् न उहाँलाई पनि एकचोटि जोइन गर्दा हुन्छ नि आउनुहोस् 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 अब झन् रोमियो एन्ड मुना अब फिल्म नै रोमियो एन्ड मुना छ अनि सँगै हुँदाखेरि सायद तपाईँ भनेपछि त तपाईँहरूले हेर्नै पर्यो नि दुईजना गएर हेर्नै पर्ने त्यही त साउन 11 गतेदेखि चाहिँ रिलिज हुँदैछ ट्रेलर हेर्नुहोस् ट्रेलर मनपर्छ हजुरलाई ए फिल्म पनि पक्कै पनि मनपर्छ होला पर्ला ओके शुभ नाम हजुरको मनोज नेपाली सुलभ रेग्मी ए अनि नेपाली फिल्म कतिको हेर्नुहुन्छ अलिअलि हेरिन्छ कहिले काहीँ ए कहिले काहीँ राम्रो लागेको हजुर रोमियो एन्ड मुना नाम सुन्नु भएको छ फिल्मको आज सुनेको पहिलो नाम चाहिँ सुने तिमी मैले चाहिँ आज सुनेको मैले त अहिले सुने अहिलेसम्म सुने अहिले भर्खर सुने अब साउन 11 गतेदेखि रिलिज हुँदैछ फिल्म अनि लभ स्टोरी फिल्म हो हाम्रो सृष्टि श्रेष्ठ र विनय श्रेष्ठ फिचरिङ हुनुहुन्छ मुना छ कि छैन मेरो त छैन अब छोराहरूको त तपाईँ पनि छैन यस्तो हेन्सन हेन्सन केटाहरू अहिलेसम्म सब हेन्सम हङ फिर्छु म त सबै सिङ्गल हो ऊ मात्रै मिङ्गल हो ऊ मात्र हो ठिक छ ल अनि त्यसो भए ट्रेलर हेर्नुहोस् आज गएर
रोमियो एन्ड मुना. रोमियो एन्ड मुना हजुर सायद मनपर्छ होला हजुरलाई. ट्रेलर मन पऱ्यो भने फिल्म पनि नछुटाउनु होला, रमाइलो फिल्म अवश्य भइहाल्छ. हजुर हस् धन्यवाद. थ्याङ्क यू. हेलो हजुरको शुभ नाम. नेपाली फिल्म कतिको हेर्नुहुन्छ? हजुरले रोमियो एन्ड मुना फिल्मको नाम सुन्नुभएको छ कि छैन? हजुर हजुर हजुर. यो साउन 11 गतेदेखि चाहिँ अल नेपाल रिलिजमा छ. ट्रेलर हेर्नु भएको छैन त्यसको? है ट्रेलर हेर्नु होला, रमाइलो छ ट्रेलर, सायद तपाईँलाई मनपर्छ. ट्रेलर मन पऱ्यो भने फिल्म चाहिँ हेरिदिनु होला है. ओके. हेलो हजुर. हजुरको शुभ नाम? मेरो नाम हरिबहादुर साउन्ड. हरिबहादुर साउन्ड साउन्ड राजनपालिका माथि. ओके. नेपाली फिल्म कतिको हेर्नुहुन्छ? नेपाली मुभी त्यति हेरिनँ, त्यस्तै हल्का कहीँ सिरियस हल्का लभ स्टोरी छ भने हेरिन्छ हल्का हल्का. त्यसबाट त तपाईँको लागि एकदमै भनेको एउटा रोमियो एन्ड मुना नाम सुन्नु भएको छ फिल्मको? फिल्मको नाम त सुने. सुन्नु भएको छ? ट्रेलर हेर्नुभयो? ट्रेलर त हेरेको छैन. ट्रेलर हिन्दी नेपाली फिल्म हो? नेपाली फिल्म हेरेको छैन. पहिले पहिले हेरिन्थ्यो नेपाली, पुरानो फिल्म आजकल हेर्दैन. होइन, यो नयाँ फिल्म आउँदैछ अहिले साउन 11 गतेदेखि. ट्रेलर हेर्नु भएको छैन? छैन. त्यस्तो आजकल नेपाली हेर्नु क्या, पुरानो पुरानो नेपाली हल्का मनपर्छ. अहिले नयाँ नयाँ आएछ अब, खै नयाँ नयाँ त मलाई मनै पर्दैन. झन् अहिलेको अहिलेको लभ स्टोरी समयअनुसारको छ, झगडा यताउति. अहिले त लभ पर्ने, फेरि ब्रेकअप हुने, प्याचअप हुने, त्यस्तो खालको छ नि त, होइन? त्यस्तै खालको स्टोरी बेसमा चाहिँ बनेको छ रोमियो एन्ड मुना. अहिलेको सिचुएसन अनुसारको लभ स्टोरी मनपर्छ यदि तपाईँलाई भने ट्रेलर हेर्नुहोस्, ट्रेलर तपाईँलाई मनपर्छ अनि पक्कै पनि सायद अब मुभी पनि हेर्न जानुहुन्छ होला. हजुरको कोही मुना छ कि छैन? मुना सुना त्यस्तो छैन अहिले. भनेपछि कसैको रोमियो हुन सक्नु भएको छैन? अब हेरिन्छ समथिङ, नयाँ फिल्म आएपछि भने त हेर्ने त अब मान्छेलाई उत्कृष्ट लागिहाल्छ नि. त्यही भएर अहिले हेर्नु पर्ला अब.